उज्यालोमा डोर्याउने मृत्युको घाटीबाट अनन्त जीवनमा हिँडाउने स्वर्गका राजा उनै यीशुलाई उचाल्छु म मेरो जीवनबाट। हालेलुया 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 हालेलुया। हृदयको बोझबाट छुटकारा दिलाउने भाँचिएको मनलाई प्रेमको मलम लगाउने मुक्तिदाता उनै यीशुलाई उचाल्छु म मेरो गीतबाट। हालेलुया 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 हालेलुया। हे पिता तपाईको उपस्थितिमा सधैँ रम्न पाऊँ। हे पिता तपाईको सुरक्षामा सधैँ बस्न पाऊँ। हालेलुया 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 हालेलुया। यो मनले देखेको हृदयले भेटेको येशू प्रभुलाई नै यो जीवन उनैले सम्हालिदिएको। यो मनले देखेको
वाचा उनको कहिले न छोड्ने, कहिले न त्याग्ने। जन्मैदेखि बुढेसकालसम्म सधैँ बोकिरहने बन्धन अनन्त प्रेमको कहिले न टुट्ने। बन्धन अनन्त प्रेमको कहिले न टुट्ने। यो मनले देखेको छचल्किन्छ यो ओठबाट धन्यवाद उनैको। छचल्किन्छ यो ओठबाट धन्यवाद उनैको। देख्छु धमिलोसँग अहिले प्रभुको महानता। बुझ्छु थोरै मात्र अहिले प्रभुको पूर्णता। छलङ्गैदेखि बुझ्ने धोको उनैलाई अनन्ततामा। छलङ्गैदेखि बुझ्ने धोको उनैलाई अनन्ततामा। यो मनले देखेको हृदयले भेटेको यीशु प्रभुलाई नै यो जीवन उनैले सम्हालिदिएको। यो मनले देखेको। जय मसीह मण्डली परिवार, हामी केही समयमै आजको आराधना सेवालाई सुरु गर्नेछौँ। आउनुहोस् हामी केही समय प्रार्थनामा बिताउनेछौँ।
अनलाइन साप्ताहिक सेवा हेरेर बस्नुभएको सबैजनालाई फेरि पनि जय मसी। अनि आजको सेवामा म यहाँहरू सबैजनालाई स्वागत गर्दछु। मलाई आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ अनि घरमै हुनुहुन्छ। आउनुहोस् आजको सेवालाई हामी सुरु गर्नेछौँ। हामी जहाँ छौँ, जस्तो अवस्थामा बसिरहेका छौँ, त्यही नै बसेर सुरुको प्रार्थना गरी आजको सेवालाई हामी सुरु गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ परमेश्वर बुवा, हामी तपाईलाई यो समयको लागि धन्यवाद दिँदछौँ। प्रभु तपाईले हामीलाई फेरि पनि यो समय दिनुभएको छ, तपाईसँग समय बिताउने प्रभु म तपाईलाई धन्यवाद दिँदछु। प्रभु आजको आराधना सेवालाई म तपाईको हातमा राख्दछु। लिड गर्ने लिभाइट्स टिमलाई तपाईको हातमा राख्दछु। वचन बाँड्ने आदरणीय पास्टर बुवालाई तपाईको हातमा राख्दछु। प्रभु तपाईले चलाउनु भएको होस्, तपाईको उपस्थिति तपाईले दिनुभएको होस्। प्रभु अनलाइन सेवा हेरेर बस्नुभएको सबैजनाको निम्ति म प्रार्थना गर्दछु, उहाँको साथमा प्रभु तपाईँ हुनुभएको होस्। धन्यवाद दिँदछु बुवा, आजको सेवालाई तपाईको हातमा राख्दै माग्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामीले आजको सेवालाई सुरु गरिसकेका छौँ र हामी केही भजन अनि कोरसहरू गाउँदै उहाँको प्रशंसा गर्नेछौँ। यहाँहरूसँग भजन किताब छ भने 823 नम्बरको भजनलाई पल्टाउन सक्नुहुन्छ। येशू तपाईलाई यो मेरो जीवन। आउनुहोस् हामी सबैजनाले एकसाथ यो भजनलाई गाउनेछौँ। Bye.
आउनुहोस् हामी फेरि अर्को वचनलाई गाउनेछौँ 504 मैले निश्चय गरेको छु। लिभाइट्स टिमलाई धेरै धेरै धन्यवाद मिठो आराधनामा हामीलाई डोराउनु भएको लागि। लकडाउनको कारणले गर्दा हामी मण्डलीमा गएर आराधना सङ्गति गर्न पाएका छैनौँ। हामीले मण्डलीलाई पक्कै नै धेरै नै मिस गरिरहेका छौँ। आज लिभाइट्स टिमले हामीलाई केही एक्सन सङहरूमा डोराउनु हुनेछ।
हामी जहाँ छौँ त्यही नै आफ्नो ठाउँमा खडा हुनेछौँ अनि हामी लिभाइट्स टिमलाई यो समयमा उहाँहरूलाई पछ्याउनेछौँ। येशू हाम्रो बलियो धरहरा हुनुहुन्छ जहाँ हामी सबैजनाले शरण पाउँछौँ। धेरै धेरै धन्यवाद लिभाइट्स टिमलाई यति राम्रो एक्सन सङमा हामीलाई डोराइदिनु भएको लागि। आउने दिनहरूमा पनि हामी यो कार्यलाई जारी नै गर्नेछौँ। आउनुहोस् हामी यो समयमा आराधनाको भागमा जानेछौँ र हामी सुरुमा भेला भएका छौँ कोरसलाई गाउँदै उहाँको प्रशंसा गर्नेछौँ। Up
समयबाट महिमित हुनुहोस् र उचालिनुहोस् प्रभु हामी यो प्रार्थना गर्छौँ तपाईको महिमा तपाईको आराधना भक्ति प्रशंसा हाम्रो जीवनबाट लिनुहोस् धन्यवाद धन्यवाद तपाईमा छ मेरो बल तपाईमा छ मेरो आशा तपाईमा छ हामी प्रभुलाई भनौँ साँच्चै प्रभु हाम्रो जीवन यस्तो कठिन परिस्थितिमा पनि हामी डराउँदैनौँ किनभने हाम्रो जीवन तपाईको हातमा छ हाम्रो आशा हाम्रो भरोसा तपाईको हातमा छ तपाईमा नै प्रभु हामी हाम्रो सारा भरोसा राख्दछौँ हामी यो समयमा आनन्द साथ प्रभुमा यो कोरसलाई फेरि पनि गाउनेछौँ मेरो जीवन तपाईमा छ मेरो बल तपाईमा छ मेरो आशा तपाईमा छ Bye.
येशूलाई सबैले भनेछौँ आराधना फेरि एकचोटि आजको यो हाम्रो सेवामा हाम्रो साथमा भइदिनुहोस्। हामीले जानी नजानी तपाईलाई प्रशंसा र आराधना चढाएका छौँ र हामी जान्दछौँ जब हामी तपाईलाई महिमा भन्छौँ, आराधना भन्छौँ, स्वर्गीय सिंहासनमा तपाईँ प्रसन्न हुनुहुन्छ। वचनले हामीलाई बताउँछ जब हामी तपाईको आराधना गर्छौँ, ओ प्रभु सुगन्धित धूप सरह तपाईको महिमाको निम्ति हाम्रा आराधनाहरू स्वर्गसम्मै पुग्दछ। र आज हामी तपाईलाई धन्यवाद भन्छौँ, केवल ओठले मात्र होइन तर आफ्नो जीवनबाट नै तपाईलाई हामी भक्ति चढाउँछौँ। जिउँदो बलिदान स्वरूप हामी सम्पूर्ण नवजीवन मण्डली हामी तपाईको पाउमा आफैलाई समर्पण गर्दछौँ। आजको यो दिनमा, आजको यो विश्राम दिनमा हामी तपाईलाई प्रशंसा भन्छौँ, धन्यवाद। सबै महिमा तपाईलाई, बाँकी रहल भाग तपाईको हातमा राख्छौँ। हामीसँग भइदिनुहोस्, हामीलाई निरन्तर यही आत्मामा रहन दिनुहोस्, यही तपाईको उपस्थितिमा ओतपोत भइरहन दिनुहोस्। र जसै हामी वचनबाट सुन्दैछौँ, आगामी भागहरूमा जानेछौँ, तपाईकै महिमा प्रशंसा भएको होस्। सारा आदर महिमा तपाईलाई दिँदै यो प्रार्थना माग्छौँ। आराधना सेवालाई हामी यहीँसम्म राख्छौँ र प्रभु अगाडि वचनका भागहरूमा, अन्य भागहरूमा तपाईको निरन्तर उपस्थिति हामी यसरी नै चाहन्छौँ, यसको माग गर्छौँ, धन्यवाद दिन्छौँ। प्रार्थना माग्छौँ, सुनि ग्रहण गर्नुहोस्। आशिष माग्छौँ येशू प्रभु तपाईको नाममा हामी सबैले एकसाथ भन्नेछौँ, आमेन, आमेन। आउनुहोस् हामी यही आत्मामा वचनको भागमा जानेछौँ र वचनको लागि म आदरणीय पास्टर बुवा सुमन गुरुङलाई अनुरोध गर्दछु। कति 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 पैसा होइन 27 भन्न खोजेको थिएँ कि ओके फेरि भनौँ ल हुन्छ। नवजीवन मण्डली परिवार यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको अति उच्च पवित्र नाममा जय मसीह भन्न चाहन्छु। तपाईँ देश विदेशमा रहेर काठमाडौँभित्र काठमाडौँ बाहिर जतिजना अनलाइनबाट आराधना सेवामा सहभागी हुन आउनुभएको छ, म यहाँहरू सबैलाई एकदमै न्यानो स्वागत गर्न चाहन्छु। हामी यतिखेर यो कोरोना महामारीको कारणले गर्दाखेरि आफ्नै घरमा हुनु परेको छ। अझै पनि यो कोरोना भाइरसको महामारी विश्वभरि भनौँ न मत्तर भएको छैन, कतिवटा ठाउँमा फैलिराखेको छ। यो अवस्थामा तपाईँ हामी लकडाउनको अवस्थामा छौँ, त्यस कारण हामी घरमै रहौँ, परिवारमै रहौँ, हामी स्वस्थ रहौँ, सुरक्षित रहौँ भन्न चाहन्छु। जबसम्म परिस्थिति अनुकूल हुँदैन तबसम्म तपाईँ र मैले यसरी अनलाइनको माध्यमबाट नै सेवा सङ्गति गर्नुपर्ने हुन्छ अनि हामी यो सेवालाई यसरी नै अनलाइनको माध्यमबाट जारी गरिराख्नेछौँ। आउनुहोस् मण्डली परिवार, हामीले भर्खरै यति मिठो आराधना सेवा सकेका छौँ। हामी वचनको भागमा जानेछौँ। परमेश्वरको आशिष मागौँ, परमेश्वरको अगुवाई मागौँ, उहाँको सहायता मागौँ, उहाँको वचन सुन्नको लागि हाम्रो हृदय खोलिदिनु भएको छ भनेर प्रार्थना गरौँ। उहाँको आत्माको अभिषेक हामी माग्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको दिनको लागि हाम्रो परमेश्वर पिता, तपाईँलाई हृदयबाट धन्यवाद चढाउन चाहन्छौँ। तपाईँले हामीलाई दिनुभएको यो दिनमा तपाईँको महिमा प्रशंसा गर्न चाहन्छौँ। तपाईँ हाम्रा जीवनका राजा, हाम्रा जीवनका मालिक र स्वामी हुनुहुन्छ र हाम्रा जीवनका परमेश्वर हुनुहुन्छ। असल उत्तम गोठालालाई यसरी नै स्तुति, आराधना, भक्ति चढाउन चाहन्छौँ।
तपाईँले गएको दिनहरूसम्म हामीलाई यसरी आफ्नो अनुग्रहमा राख्नुभयो। यतिखेर सारा विश्व यो नोबेल कोरोना भाइरसको महामारीमा परेको बेलामा पनि हामीलाई चाहिँ तपाईँले आफ्नो रगतको घेराभित्र राख्नुभएको छ, सुरक्षित राख्नुभएको छ। यतिखेर धेरै देशहरू लकडाउनको अवस्थामा छौँ। यसकारण प्रभु हामी लकडाउनको कारणले गर्दाखेरि हामी आफ्नो मण्डली भवनमा गएर सङ्गति गर्न पाएका छैनौँ। ठुलो समूहमा हामीलाई एकदमै आतुर भइराखेको छ, छटपट्टि भइराखेको छ। तर पनि हामीलाई तपाईँ परमेश्वरले जस्तो अवस्था हुन दिनुभएको छ त्यस्तै अवस्थाबाट तपाईँको महिमा गर्न चाहन्छु, यसरी तपाईँको बढाइ गर्न चाहन्छु। भर्खरै तपाईँका दास दासीले हामीलाई ती मिठो आराधना सेवामा डोर्याउनु भयो अनि हामी अब यो मिठो आराधना सेवा सँगसँगै वचनको भागमा पनि जानेछौँ। तपाईँ आज मसँग, हाम्रो परिवारसँग, हाम्रो नवजीवन मण्डली परिवारसँग जो देश विदेशमा काठमाडौँभित्र काठमाडौँ बाहिर रहेर यो अनलाइनको सेवामा आराधनामा सहभागी हुनुभएको छ, हामी प्रत्येकसँग तपाईँ बोल्नुहोस्। आज तपाईँ हामीसँग के भन्न चाहनुहुन्छ? हामीलाई सुन्ने हृदय दिनुहोस्, कान दिनुहोस्, बुझ्ने हृदय र समझ दिनुहोस्। हामी उत्साहित हुन सकौँ, हामी आशिषित आनन्दित भएर तपाईँको महिमा गर्न सकौँ। वचन सुन्ने सुनाउने माथि तपाईँको आत्माको अभिषेक राखिदिनुहोस्। जुन समयसम्म हामी वचन सुन्नेछौँ प्रभु हामीलाई ध्यानपूर्वक तपाईँको वचनमा जानको लागि मद्दत गर्नुहोस्। सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँदै यो आशिष माग्दछौँ हामीलाई प्रेम गर्नु नि हाम्रो मुक्तिदाता प्यारो प्रभु येशू ख्रिस्टको पवित्र नाममा, आमेन। र मण्डली परिवार, म आजको दिनमा तपाईँहरूलाई प्रेरित पावलको एउटा जेलको जीवनको बारेमा केही कुराहरू बताउन चाहन्छु। र मैले आज वचनको शीर्षक राखेको छु, पावल र सिलासको जेल अवस्था, परमेश्वरद्वारा छुटकाराको व्यवस्था। फेरि पनि भन्न चाहन्छु, वचनको शीर्षक यस्तो रहेको छ, पावल र सिलासको जेल अवस्था, परमेश्वरको छुटकाराको व्यवस्था। तपाईँले यो घटना प्रेरित 16 अध्यायको 16देखि 40 पदमा भेट्टाउन सक्नुहुन्छ र हामी यो खण्डमा जानेछौँ। तर यो खण्ड पढ्नुभन्दा पहिला मैले तपाईँलाई के बताउनु पर्छ भन्दा यो खण्डलाई बुझ्नको लागि योभन्दा अलिकति अगाडिको ब्याकग्राउन्डमा जानुपर्छ। पृष्ठभूमिमा गयो भने मात्र हामीले यसको बारेमा अझ राम्रोसँग बुझ्न सक्नेछौँ। हामीलाई थाहा छ मत्ती, मर्कुस, लुका, यूहन्ना 4वटा सुसमाचारमा प्रभु येशूको जीवनीका कुराहरू, उहाँले गर्नुभएको सेवकाईको कुराहरू, उहाँ क्रुसमा टाँगेर मर्नु भएको, गाडिनु भएको, मृत्युबाट बौरी उठ्नुभएको कुराहरू हामी यो 4वटा सुसमाचारमा पाउँदछौँ। त्यसपछि उहाँले 12जना चेलाहरू बनाउनु भएको थियो अनि हामी प्रेरितको पुस्तकमा आउँदाखेरि प्रेरितको पुस्तकलाई चाहिँ हामी मण्डली इतिहासको पुस्तक भनेर भन्छौँ, प्राचीन मण्डलीको इतिहास भनेर भन्ने गर्छौँ, प्रेरितहरूको काम भनेर पनि भन्ने गर्दछौँ। तर आजको दिनमा हामीले यो प्रेरितको पुस्तकमा येशू प्रभुका चेलाहरूले पवित्र आत्माको शक्ति पाइसकेपछि यरुसलेममा माथिल्लो कोठामा 120 जना चेलाहरूसँगै प्रार्थना गरिरहेको बेलामा प्रभु येशू स्वर्गान भएको 10 दिनपछि त्यो पेन्तिकोसको दिनमा पवित्र आत्मा तिनीहरूमाथि खनाइनु भयो र उनीहरू एकदमै पवित्र आत्माले भरिएपछि उनीहरूले परमेश्वरको महिमा गर्न थाले अनि जसको फलस्वरूप पत्रुसले त्यही समयमा मानिसहरूलाई प्रभु येशूको बारेमा सुसमाचार सुनाउन थाले र अनि त्यहाँबाट 3000 मानिसहरूले प्रभु येशूलाई पाएका हामी पाउँदछौँ। यसरी सुरुको मण्डली त्यहाँनिर यसरी स्थापना भएका हामी पाउँदछौँ र त्यसपछि मण्डली वृद्धि हुँदै गयो। प्रेरितहरूले प्रभु येशूका चेलाले शिक्षा दिँदै गए, परमेश्वरको महिमा गर्दै गए, मण्डली फैलिँदै गयो र 8 अध्याय प्रेरित 8 अध्यायमा आउँदाखेरि हामी के पाउँछौँ त त्यहाँनिर ठुलो सतावट भयो। यरुसलेममा मण्डली वृद्धि भएको कारणले ठुलो सतावट भयो र 8 अध्यायको सुरुको पदमा लेखेको छ कि प्रेरितहरू बाहेक सबै विश्वासीहरू तितर बितर भए। कोही कता लागे सतावटको कारणले गर्दाखेरि अनि हामी त्यो प्रेरितहरूको भनौँ न उनीहरू सतावटको बेलामा त्यहीँ थिए, अरू विश्वासीहरू तितर बितर भए अनि हामीले 9 अध्यायमा आउँदाखेरि यसरी साउल हामी देख्छौँ, पछिबाट पावल भएको यो व्यक्तिको जीवन परिवर्तन भएको घटनाहरू हामी पाउँदछौँ र यसरी जीवन परिवर्तन हुँदै गइसकेपछि अनि अन्तमा गएर हामी यही छरिएर रहेका विश्वासीहरूले एन्टिओखिया भन्ने ठाउँमा त्यहाँ मण्डली स्थापना गरेको पाउँछौँ, सङ्गति गरेको पाउँदछौँ र यो एन्टिओखिया भन्ने ठाउँमा नै प्रभुका जनहरू यरुसलेमबाट जम्मा भए, आए, सङ्गति आराधना गरिराखेको बेलामा परमेश्वरको आत्माले पावललाई र अरू कतिजना प्रियलाई सुसमाचार प्रचारको लागि बोलाउनु भयो।
सुसमाचार प्रचार विभिन्न जातिहरूको माझमा ठाउँमा पुर्याउनको लागि बोलाउनु भएको हामीहरू घटना पाउँदछौँ। र तपाईँले जब प्रेरित 13 अध्यायदेखि 15 अध्यायसम्म हेर्नुहुन्छ त्यहाँनिर पावलको पहिलो मिसनरी यात्रा सुरु भएको हामी पाउँदछौँ। पावलको पहिलो मिसनरी यात्रा सुरु हुँदाखेरि उनले एन्टियोखियाबाट लगभग 12 ठाउँमा 9 देखि 12वटा ठाउँमा उनले विभिन्न सहरहरूमा सुसमाचार प्रचार गरेको हामी पाउँदछौँ। सुसमाचार प्रचार गर्दै मण्डली स्थापना गर्दै उनी फर्केको हामी पाउँदछौँ। यही 15 अध्यायको लगभग अन्तिम खण्डमा आउँदाखेरि उनले अब त्यहाँबाट फेरि दोस्रो मिसनरी यात्रा सुरु गरेको हामी पाउँछौँ। मिसनरी यात्रा भनेको सुसमाचार प्रचार गर्ने काम उनले गरेको हामी पाउँदछौँ। यो दोस्रो मिसनरी यात्रामा पनि प्रेरित पावलले सिलासलाई लिएर लगभग 19-20 ठाउँमा उनले यात्रा गरेको हामी पाउँदछौँ। र यसरी यो 19-20 ठाउँमा यात्रा गर्ने क्रममा उनी माकेडोनियाको र यो प्रान्तको राजधानी एउटा प्रमुख सहर छ फिलिपी भन्छ, फिलिपीमा आइपुगेको तपाईँले पाउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। हो, यही खण्डमा आउँदाखेरि फिलिपीमा आउँदाखेरि अनि त्यहाँनिर एकजना भनौँ न लिडिया भन्ने एकजना प्रभुको जन हुनुहुन्छ जो वैजनिक वस्त्रको व्यापार गर्थिन्। यो स्त्रीले प्रभुलाई पाइसकेपछि त्यहाँ सङ्गति सुरुवात भएको हामी पाउँदछौँ। त्यसरी त्यो ठाउँमा केही दिन रहँदा बस्दाखेरिको समयमा त्यसपछि अनिखेर हामी यो प्रेरित 16 अध्यायको घटना भएको तपाईँले देख्न बुझ्न सक्नुहुन्छ। आज म पावल र सिलासको जेलको अवस्थाबाट अनि परमेश्वर जुन प्रकार छुटकाराको व्यवस्था गर्नुभयो तपाईँलाई म 3वटा कुरा बताउन चाहन्छु र हामी सँगसँगै परमेश्वरको वचनलाई पनि अध्ययन गर्नेछौँ। सबैभन्दा पहिलो कुरा यो पावल र सिलासको जेलको अवस्थाबाट के भएको छ भन्दाखेरि सुसमाचार प्रचारले जहिले पनि प्रभाव पार्छ। सुसमाचार प्रचारले प्रभाव पार्छ भन्ने कुरामा पहिलो घटना तपाईँलाई प्रेरित 16 अध्यायको 16 देखि 24 पदसम्म पढेर सुनाउन चाहन्छु अनि हामी केही कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् मण्डली परिवार, तपाईँसँग बाइबल छ भनेदेखि प्रेरित 16 अध्याय पल्टाउन सक्नुहुन्छ। 16 अध्यायको 16 देखि 24 पद हामी हेर्नेछौँ, पढ्नेछौँ र केही कुरा बुझ्ने प्रयास हामी गर्नेछौँ। मैले भेट्टाएँ, म तपाईँको लागि यसरी पढ्न चाहन्छु। यहाँनिर शीर्षक लेखेको छ पावल र सिलास झ्यालखानामा भनेको छ। प्रेरित 16 को 16 देखि 24 पदसम्म हामी हेर्नेछौँ। यसरी, जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थे। त्यो पावल हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याए, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्टात्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकले तिनीहरूको कमाइको आशा विफल भएको देखेर पावल र सिलास समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्, यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका हाकिमले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम गरे। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानको भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिँगुरो ठोकेर राखिदिए। अहिलेको लागि पहिलो बुदामा यहीँसम्म हामी वचन पढ्नेछौँ। यही फिलिपी सहरमा भएको घटना हो। यो वैजनिक वस्त्रको व्यापारी लिडियाको जीवन परिवर्तन भएपछि प्रार्थना गर्ने ठाउँमा उनीहरू गएको हामी पाउँछौँ। र बाटोमा जाँदै गर्दाखेरि यो कमारी केटी जो दुष्टात्माबाट जोख्ना हेर्ने गर्थे यिनीसँग जम्का भेट भएको हामी पाउँछौँ। पावल र सिलास चाहिँ केही त्यहाँनिर सुसमाचार प्रचार गरेको थिएन, सायद सुनेको थियो होला तर प्रचार गरेको थिएन। तर यो दुष्टात्माले लागेको यो स्त्रीले पहिलेबाट प्रभु येशूका चेलाहरू पावल र सिलासले चिनेर के भन्दछ त, यिनीहरू परमेश्वरका सर्वोच्च परमेश्वरका सेवकहरू हुन् र यिनीहरूले तिमीलाई मुक्तिको बाटोको घोषणा गर्दछन्। सुन्नुभयो मण्डली परिवार, दुष्टात्मा लागेको व्यक्तिले, भूतात्मा लागेको व्यक्तिले पनि परमेश्वरका सेवक सेविकालाई, परमेश्वरका जनलाई चिन्दा रहेछन्। र हामीले आज यो घटनाबाट के बुझ्नुपर्छ भन्दाखेरि पावल र सिलासले प्रचार गरेको थिएन, तर यो
दुष्ट आत्मा लागेको स्त्री जसले आफ्नो मालिकको लागि जोखना हेरेर कमाइ गरिदिन्थे, हरेक दिन यिनीहरू परमेश्वरका सर्वोच्च परमेश्वर सेवकहरू हुन्। यिनीहरू सर्वोच्च परमेश्वर सेवक हुन्। हरेक दिन झिझो लाग्ने गरिकन पावल र सिलास भन्दाखेरि पावल र सिलासले मनभित्र पक्कै थाहा पाए कि यो स्त्रीले जे भनिराखेको छ ठिक भनिराखेको छैन भनेर। अनि पावल र सिलास यो स्त्रीको लागि प्रार्थना गरिदिएको छ। येशूको नाममा यो दुष्टात्मा लागेको स्त्रीले छुटकारा तत्कालै पाएको हामी पाउँदछौँ र परमेश्वरलाई धन्यवाद होस्। जब पावल र सिलासले प्रार्थना गरेपछि यो जोखना हेर्ने स्त्रीले दुष्टात्माबाट छुटकारा पाएको कुरा हामी पाउँदछौँ। हो, अब यहाँनिर विशेष एउटा घटना सुरु भएको हामी पाउँदछौँ। जब यस्तो प्रभु येशूको नाममा यो स्त्रीले दुष्टात्माबाट छुटकारा पाइसकेपछि त्यहाँ के भयो त? गोलमाल मचियो। त्यहाँ एउटा विशेष गरी घटना भएको हामी पाउँछौँ। जुन स्त्रीले आफ्नो मालिकको लागि जोखना हेरेर कमाइ गरिदिन्थे, अब त्यो मालिकहरूको लागि अब कमाइ बन्द भयो, कमाइ रोकियो। यस कारणले के न्यू पाऊ भनिराखेको बेलामा अनि प्रभुका दासहरूलाई यो स्त्रीका मालिकहरूले मिलेर एकदमै भनौँ न अप्ठ्यारोमा पारेर त्यसपछि अनि पावल र सिलासलाई एकदमै समातेको, सहरको चोकमा लिएर गएको, कुटेको, पिटेको, वस्त्रहरू च्यातेको हामी पाउँदछौँ। अन्तमा सहरको हाकिमलाई जिम्मा लगाइकन त्यसपछि उनीहरूलाई जेलखानमा राखिदिएको हामी पाउँदछौँ। पावल र सिलास जेलखानभित्र मात्र थिएन, तर उनीहरूलाई उनीहरूको खुट्टामा ठेङ्गुरा ठोकिदिएर राखिदिएको कुरा पनि हामीहरू पाउँदछौँ। सुसमाचारको प्रभाव चाहिँ यस्तो हुँदो रहेछ प्रियहरू। जहाँ जहाँ सुसमाचार प्रचार हुन्छ नि, सुसमाचार प्रचार गर्नु भनेको चाहिँ प्रभु येशू सत्य हुनुहुन्छ, प्रभु येशू मात्रै परमेश्वर हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ, उहाँमा मात्र उद्धार मुक्ति छ, क्षमा छ भनेर हामीले घोषणा गर्ने रहेछ। अनि हामी भन्छौँ हामी पवित्रतामा जिउनुपर्छ, हामीले धार्मिकताको जीवन जिउनुपर्छ, हामीले एउटा भक्तिको जीवन जिउनुपर्छ, हामीले अनुशासनको जीवन जिउनुपर्छ, हामी इमान्दार भएर जीवन जिउनुपर्छ, हामी हाम्रो परिवारमा समाजमा रहेर हामी एकदम एउटा मिलनसार व्यक्ति भएर जीवन जिउनुपर्छ, शान्तिको जीवन जिउनुपर्छ भनेर हामी भन्ने गर्छौँ। अनि यस्तो कुरा चाहिँ अन्धविश्वासले भरिको समाजमा, कुरीतिले भरिको समाजमा, बेइमानी, जालसाजी, छलकपट गर्ने, चोरी डकैती गर्ने, हत्या हिंसा गर्ने यस्ता मानिसहरूलाई चाहिँ प्रभु येशूका यस्ता कुराहरू चाहिँ सुसमाचार नपस्दो रहेछ। धेरै जसो मान्छेले यस्तो कुरालाई नपचाउने भएको कारण हामी यहाँनिर देख्दछौँ पावल र सिलासलाई पनि उनीहरू कष्टमा परेको, पीडामा परेको हामी पाउँदछौँ। एकातिर दुष्टात्मा लागेको स्त्रीले छुटकारा पाएको छ, प्रभुलाई धन्यवाद होस्। तर यो जोखना हेर्ने मालिकको, स्त्रीको मालिकको चाहिँ कमाइ बन्द भइसकेपछि पावल र सिलास अप्ठ्यारोमा परेका हामी पाउँदछौँ। प्रियहरू, अहिले पनि संसारको विभिन्न देशहरूमा सुसमाचार प्रसार गरेको खातिर, प्रभु येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ भनेको खातिर परमेश्वरका जनहरूले दुःख पाउनु परेको छ, खेदो सतावट पाउनु परेको छ। कतिजनाले परिवारबाट, कतिजनाले समाजबाट, कतिजनाले देशबाट, कानुनबाट एकदमै अप्ठ्यारोमा परेको छ। यो फिलिपी सहर कस्तो सहर थियो भने यो सहर चाहिँ रोमी उपनिवेश हो अनि एकदमै माकेडोनिया प्रान्तको एउटा प्रमुख सहर भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ रोमी कानुन लागू हुन्थ्यो। रोमी कानुन अनुसार चाहिँ बाहिरका कुनै पनि व्यक्तिले आएर विदेशी धर्म, अनौठो धर्मको बारेमा कुनै नयाँ प्रथा, कुनै नयाँ प्रचलन, संस्कार त्यहाँ प्रथाहरू सिकाउन पाइँदैन थियो। त्यो चाहिँ गैर कानुनी मानिन्थ्यो। त्यो चाहिँ रोमीहरूको आज्ञा उल्लङ्घन बराबर हुन्थ्यो। हो, यसै कारणले गर्दाखेरि पनि जब पावल र सिलासले यो स्त्रीलाई दुष्टात्माबाट छुटकारा दिए तब उनीहरू कष्टमा परेको, अप्ठ्यारोमा परेको, समस्यामा परेको हामी पाउँदछौँ। तर एउटा कुरा हामीले ख्याल गरौँ, जब हामी सुसमाचार प्रचार गर्छौँ यसले चाहिँ त्यहाँनिर केही न केही प्रभाव पारेको हुन्छ। धेरै थोरै होइन, प्रत्यक्ष अप्रत्यक्षमा प्रभाव पारेको हुन्छ। अहिलेको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा हामी देख्छौँ र परमेश्वरलाई धन्यवाद होस्। यो असल प्रभावले गर्दाखेरि प्रभुका जनहरू दुःखमा पर्नु परेको छ। प्रिय प्रभुका जनहरू, तपाईँलाई म उत्साह दिन चाहन्छु। यो लकडाउनको अवधिमा तपाईँ जहाँ हुनुहुन्छ मौका मिलिन्छ सुसमाचार प्रचार गर्न नछोड्नुहोस्। येशू प्रभु नै बाटो, सत्य हुनुहुन्छ भनेर घोषणा गर्न पछि नपर्नुहोस्। तपाईँले प्रचार गर्दा दुःखमा अप्ठ्यारोमा पर्नुहुन्छ होला, तर प्रभुको खातिर दुःख कष्ट भोग्नलाई हामी तयार हौँ।
परमेश्वरले हामीले यस्तै समयको लागि राख्नु भएको छ र यो कुरा गर्नको लागि पछि नपर्नुहुन म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा पनि म पावल र सिलासको जेलको अवस्थाबाट परमेश्वरले छुटकाराको व्यवस्था गर्नुभयो भन्ने बारेमा दोस्रो बुँदा पनि बताउन चाहन्छु। पहिलो बुँदा मैले तपाईँलाई बताएँ कि सुसमाचार प्रचारले प्रभाव पार्छ। अब दोस्रो कुरा चाहिँ यो हो कि बन्दी जीवन, जेल जीवनले प्रार्थना र प्रशंसा गर्न लगाउँछ। बन्दी जीवनले, जेलको जीवनले हामीलाई परमेश्वरको प्रार्थना गर्न र प्रशंसा गर्न लगाउँछ। म यही प्रेरित 16को 25 पददेखि तल 28 पदसम्म तपाईँका लागि पाठ गर्न चाहन्छु। हामी केही कुराहरू हेर्नेछौँ। प्रेरित 16को 25 देखि 28 मा यस्तो लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिए। तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खोले। झ्यालखानका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठाने उनले अपहत्या गर्ने विचारले आफ्नो तरबार थुते। तर पावलले चर्को स्वर यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। हालेलुया, प्रभुलाई स्तुति होस्। मैले तपाईँहरू भर्खरै भने कि सुसमाचार प्रचारले प्रभाव पार्छ केही न केही। त्यो प्रभावको कारण पावल र सिलास अप्ठ्यारोमा पर्यो, दुःखमा पर्यो, किनकि जुन स्त्रीले यो दुष्टात्माबाट छुटकारा पाएकी थिए, जोखना हेर्ने आत्माबाट छुटकारा पाएकी थिए, उसले त छुटकारा पायो, त उसको मालिकको कमाई रोकिएको देखेर अनि उनीहरूले पावल र सिलासलाई जेलमा हालेको हामी पाउँदछौँ। जेलमा राखिदिएनन् मात्र, तर खुट्टामा ठिङ्गुरा ठोकिदिएर उनीहरूलाई जेलमा हालिदिएको हामी पाउँदछौँ। खुट्टामा ठुङ्गुरा ठोक्नु भनेको चाहिँ के हो त? हिँड्न नसक्ने बनाउनु। उसको खुट्टाको त्यो पैतालालाई एकदमै त्यहाँनिर फाट्नु, अनिखेर हिँड्न नसक्ने बनाउनु, एकदमै अप्ठ्यारो पार्नु, हलचल गर्न नदिनु भन्ने हामी बुझ्दछौँ। प्रिय प्रभुका जनहरू, त्यही दुखाइको कारणले होला पावल र सिलास जेलमा पर्दाखेरि उनीहरू राति सुत्न सकेनन्। त्यो पीडाको कारणले होला उनीहरू सुत्न सकेनन्। अर्को हामीलाई यो पनि थाहा छ कि जेल कस्तो हुन्छ भनेर। हामी धेरैजना जेलभित्र गएका छैनौँ होला, तर जेलमा जाने मान्छेहरू जब फर्केर आउँदाखेरि उनीहरूको कथा व्यथा सुन्दाखेरि हामीलाई यो कुरा थाहा हुन्छ कि जेलभित्र चाहिँ त्यति राम्रो सुत्ने व्यवस्था, खाने व्यवस्था, बस्ने व्यवस्था हुँदैन। थोरै मान्छे अटाउने ठाउँमा धेरै मान्छे राखेको हुन्छ अनि त्यो एकदमै भद्रकोल अव्यवस्थित हुन्छ भनेर हामीले सुनेका छौँ। सायद पावल र सिलासलाई त्यहाँभित्रको अव्यवस्थित ठाउँको कारणले हुनसक्छ, अथवा दिनभरि कुटाइ पिटाइ खाएको कारणले, खुट्टामा ठिङ्गुरा ठोकेको कारणले होला उनीहरू रातभरि सुत्न सकेनन्। यसरी रातभरि सुत्न नसक्दाखेरि आधा राततिर पावल र सिलासको लागि के थियो त? उनले दुईवटा कुरा गर्न सक्थे। एउटा, परमेश्वरलाई धिक्कार्न सक्थे, गनगन गर्न सक्थे, परमेश्वरलाई सराप्न सक्थे। अर्को कुरा, परमेश्वरको नाममा प्रशंसा गर्ने, भजन गाउने काम गर्न सक्थे। तर यी प्रभुका दासहरू परमेश्वरलाई धिक्कार्नुको सट्टामा, परमेश्वरमा गनगन गर्नुको सट्टामा, मलाई कोही पनि भेट्न आएन भन्नुको सट्टामा उनीहरूले आधा राततिर परमेश्वरमा प्रार्थना गर्दै भजन गाएको हामीहरू पाउँदछौँ। यो जेलका हाकिम र अरू मानिसहरूले पावलको खुट्टामा ठिङ्गुरा ठोकिदिएको भए पनि यो अर्थमा यी सहरमा जाने यही खुट्टाहरू हुन्, ठाउँ ठाउँमा पुग्ने यही खुट्टाहरू हुन् भनेर हलचल गर्न नसकोस् भनेर खुट्टामा ठिङ्गुरा ठोकिदिए। तर यो कुरा अचम्मको छ कि उनीहरूको मुखमा भने बुझ लगाइएको थिएन, उनीहरूको मुखमा बन्धन थिएन। उनीहरूले मुखबाट परमेश्वरको प्रशंसा गर्न सक्थे। यद्यपि खुट्टाले हिँड्न नसके पनि उनीहरूको मुखबाट उनीहरूले परमेश्वरको प्रशंसा गर्न सक्थे। उनीहरूको मुख खुलै थियो। त्यस कारणले आधा रातको समयमा उनीहरूले जे सक्छ आफ्नो शरीरबाट परमेश्वरको महिमा गर्नलाई उनीहरूले मुखबाट परमेश्वरको प्रार्थना गर्दै भजन गाउन थाले। प्रियहरू, यो जेलभित्र पनि यस्तो प्रकारको प्रशंसा र प्रार्थना आधा रातको समयमा भएको देख्दा हामीलाई अचम्म लाग्छ। तपाईँ र हामी आधा राततिर के गरिराखेको हुन्छौँ? तपाईँ र हामी आधा राततिर मस्त निन्द्रामा हुन्छौँ, होइन? एकदम मिठो निन्द्रामा हुन्छ, मिठो सपनामा हुन्छौँ। तर यी प्रभुका दासहरू चाहिँ मध्यरातमा, आधा रातमा परमेश्वरको प्रशंसा गरेका थिए, भजन गाइरहेका थिए। अनि उनीहरूले प्रशंसा गरेको भजन गाएको कुरा अरू कैदीहरूले पनि सुनिराखेका थिए। सायद अरू कैदीले यी प्रभुका दासहरूलाई बौला भन्ठाने होला,
मगज बिग्रेको भन्ठाने होला, सुत्न पर्ने बेलामा के भजन गाएको प्रार्थना गर्यो भन्ठाने होला। प्रियहरू हो, परमेश्वरका जनको जीवन यस्तै छक्क लाग्दो अचम्म लाग्दो हुन्छ। र यहाँनिर एउटा अचम्मको घटना भएको हामीहरू पाउँदछौँ होइन। जब उनीहरू भजन गाएका थिए, परमेश्वरको प्रशंसा गरेका थिए, त्यो अचम्मको घटना भएको म तपाईँलाई तेस्रो बुदामा पनि डोर्याउन चाहन्छु। हामी यतिखेर कोरोना भाइरसको यो महामारीमा परेका छौँ, चपेटामा परेका छौँ। आज हामी कति 1 महिनाभन्दा बढी भयो हामीहरू घर बाहिर निक्लन पाएका छैनौँ, हाम्रो ठुलो समूह सङ्गति गर्न पाएका छैनौँ। हामीले परिवारमै सीमित रहेर सङ्गति गर्नुपर्ने भइराखेको अवस्था छ। त्यसकारण तपाईँ र हामी यो पाउल सिलासै बन्दी अवस्थामा छौँ। हामी जेलभित्र छैनौँ, तर जेलको जस्तै अनुभव तपाईँ र मैले गर्नु परिराखेको छ। हामी बाहिर के भइराखेको छ, समाचार टिभी बाहेक हामीलाई त्यति टिभीको समाचार बाहेक अरू कुराहरू हामीलाई थाहा छैन। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, जस्तै हामी यो लकडाउन बन्दी जीवनमा छौँ, जेलभित्रै नै, तर जेल जस्तै अनुभव गरिराखेका छौँ, बाहिर जान पाएका छैनौँ। प्रियहरू हो, यही समय हो पाउल र सिलास जस्तै हामीले परमेश्वरको प्रशंसा गरौँ, हामी परमेश्वरको नाउँमा प्रार्थना गरौँ। देश विदेशको लागि, सबै मानिसहरूको लागि, यो कोरोना भाइरसले सङ्क्रमित व्यक्तिहरूको लागि, कोरोना भाइरस सङ्क्रमित भएका व्यक्तिहरूलाई सेवा पुर्याउने डाक्टर नर्सहरूको लागि निरन्तर हामी प्रार्थना गरौँ। हामी हाम्रो परिवारमा रहेर प्रार्थना प्रशंसामा परमेश्वरको वचनमा समय बिताउनु एकदम अति उत्तम हुन्छ। यसबाहेक अर्को कुनै पनि विकल्प छैन र प्रभुले काम गर्नुहुन्छ आफ्नो तरिकाले। तर तपाईँ र मेरो काम चाहिँ यो लकडाउनको बेलामा हामी घरभित्र भएको बेलामा उहाँको प्रशंसा गर्ने हो, उहाँको नाममा प्रार्थना गर्ने हो, पाउल र सिलासले जस्तै। अब म तपाईँलाई यो वचनको सेवाको अन्तिम बुदा, तेस्रो बुदा बताउन चाहन्छु। तेस्रो बुदा चाहिँ यो कि परमेश्वरको प्रार्थना र प्रशंसाले आश्चर्य कर्म हुन्छ। जब तपाईँ र हामी परमेश्वरको प्रशंसा गर्न थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले आफ्नो तरिकाले काम गर्नुहुन्छ। यो प्रेरित 16 अध्यायको 29 देखि 40 पद हामी हेर्नेछौँ। म तपाईँको लागि सरस्वती पढ्न चाहन्छु। तब बत्ती मागेर उनी हामफाट्दा भित्र आए र डरले काम्दै पाउल र सिलासको अगाडि घुप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। तर उज्यालो भएपछि सहरका हाकिमले सिपाहीले यो आदेश दिई पठाए, ती मानिसहरूलाई छोडिदेऊ। तब झ्यालखानका हाकिमले पाउललाई यो कुरा सुनाए, सहरका हाकिमले तपाईँलाई छोडिदिने आदेश दिनुभएको छ, यसका अब निस्केर शान्तिसँग जानुहोस्। तर पाउलले तिनीहरूलाई भने, हामी रोमी नागरिकलाई दोषी नै नठहराइकन उनीहरूले मानिसको सामने पिटे र झ्यालखानमा पनि हाले र अब हामीलाई गुप्तमा निकाल्न खोज्छन्, यो हुन सक्दैन। उनीहरू आफै आउन् र हामीलाई निकालेर लैजाउन्। ती सिपाहीहरूले हाकिमले यो कुरा सुनाए, तिनीहरू त रोमी नागरिक रहेछन् भन्ने सुनेर उनीहरू डराए। उनीहरूले आएर तिनीहरूसँग क्षमा मागे र तिनीहरूलाई बाहिर लगे र सहर छोडी जाने अनुरोध गरे। तिनीहरू झ्यालखानबाट बाहिर निस्केर लिडियाको घरमा गए र भाइहरूसँग भेटघाट गरेपछि उनीहरूलाई प्रोत्साहन दिई बिदा भए। यो वचनको खण्डमा प्रभुले तपाईँ र मलाई आशीर्वाद दिनुभएको होस्। पाउल र सिलास जेलभित्र थिए। जेलभित्र भएको बेलामा उनीहरू कष्ट पीडाले होला, जेलको अवस्थाले होला, उनीहरूले सुत्न सकेनन् र उनीहरूले गर्न सक्ने एउटै काम थियो परमेश्वरको नाममा प्रार्थना गर्ने, परमेश्वरको नाममा भजन गाउने। उनीहरूले जानेको कुरा त्यही थियो, त्यसैको लागि उनीहरू बोलाएको थियो। उनीहरूले जेलभित्र पनि परमेश्वरको प्रशंसा गरे र उनीहरूलाई त्यो बन्दी जीवनले परमेश्वरको प्रशंसा गर्न र प्रार्थना गर्न रोकेन र उनीहरूले जसै परमेश्वरको प्रशंसा गरे, महिमा गरे, 3वटा घटना भएको हामी पाउँदछौँ। आश्चर्यकरमा 3वटा भएको 29 पदमा लेख्यो, 30 पदमा लेखेको छ कि तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? जुन हाकिमले उनीहरूलाई जेलभित्र हालेका थिए, जेलको हाकिमले उनीहरूलाई पहरा दिएका थिए, अब त्यही हाकिमले आएर भन्दछ, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि उनीहरूलाई जेलबाट बाहिर ल्याइएको छ। त्यस कारणले हामी 3वटा घटना पाउँछौँ। पहिलो कुरा, प्रभुका दासहरूले परमेश्वरको नाममा प्रार्थना गर्दा भजन गाउँदाखेरि त्यहाँनिर जेल
पुरै हल्लिएको छ, भैँचालो गएको छ। यहाँनिर त्यसपछि जेलखानका जगहरू हल्लिएको छ, जम्मै ढोकाहरू उग्रिएको छ अनि सबै कैदीहरूको बन्धन खोलिएको छ। यी परमेश्वरका दासहरूले परमेश्वरमा प्रार्थना गर्दा, भजन गाउँदाखेरि उनीहरूको जीवनमा मात्रै हुनुपर्ने थियो नि, होइन? त्यो बन्धनबाट खोलिने काम उनीहरूको मात्रै हुनुपर्ने थियो नि। तर अचम्मको काम यो कि पुरै जेलमा परमेश्वरले भैँचालो पठाउनु भयो, पुरै जेलको ढोकाहरू उगाड्नु भयो, पुरै कैदीहरूको बन्धन खोल्नु भयो। यसको अर्थ हो कि जब हामी प्रार्थना गर्छौँ, प्रशंसा गर्छौँ, परमेश्वरको नाममा खडा भएर जब हामी जिउँछौँ, वचनमा अडान लिएर हामी जिउँछौँ, परमेश्वरले आश्चर्यकर्म गर्नुहुन्छ। त्यो तपाईँ र मेरो लागि मात्र गर्नुहुन्न, हाम्रो वरिपरि भएका मानिसहरूको लागि पनि गर्नुहुन्छ, हाम्रो समाजको लागि गर्नुहुन्छ, हाम्रा मानिसहरूको लागि गर्नुहुन्छ, हाम्रो देशको लागि, विश्वको लागि पनि परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले हामी परमेश्वरको प्रशंसा प्रार्थना गर्नलाई यो लकडाउनले पनि हामीले नसेकेको होस् र परमेश्वरले उदेको कामहरू गर्नुभयो। त्यस कारणले म 3वटा कुरा तपाईँलाई बताउँछु। पहिलो कुरा, यसरी जेलमा अचम्मको घटना भएको छ। दोस्रो कुरो, पाउलस सिलास जेलबाट बाहिर निस्केको मात्र छैन, यो जेलको हाकिम र उनको पुरै परिवारले धैर्यआत्मा प्रभु येशूलाई विश्वास गरेर पानीको बप्तिस्मा लिएको छ। भनौँ भनेदेखि यो परिवारले उद्धार मुक्ति पाएको छ। हालेलुया। जेलभित्रको जीवनमा पनि परमेश्वरले यस्तो आश्चर्य कर्म गर्नुभयो कि जेलकै हाकिम र उनका पुरै परिवारले प्रभुमा विश्वास गरेर पानीको बप्तिस्मा लिएको छ। यो पुरै परिवारले उद्धार मुक्ति पाएको छ। सारा परिवार खुसी भएको कुरा यहाँनिर 34 पदमा लेखेको हामीहरू पाउँदछौँ। अर्को आश्चर्यकर्म यो भएको छ कि जब पाउलस सिलास जेलबाट निकालिसकेपछि पाउलस सिलास भने हामीलाई जेलभित्र लाने बेलामा चाहिँ यसरी भनौँ न कुटाई पिटाई खाएर एकदम तमासा बनाएर लिएर जाने, निकाल्ने बेला गुप्चुबाट निकाल्ने मिल्दैन। हामी रोमी नागरिक हौँ। त्यो बेलाको समयमा रोमी नागरिक हुनुको अर्थै अर्कै थियो, रहस्य नै अर्को थियो। रोमी नागरिक हुनुको अर्थ त्यो बेला उनीहरूको अहिलेको अमेरिकन नागरिक हुनु भने जस्तै हो, एकदम सुविधा अधिकार हुनु। जो पाए त्यो व्यक्तिले जुन पाए त्यो प्रकारले उनीहरूलाई यस प्रकारले व्यवहार गर्न मिल्दैन थियो। एकदमै उनीहरूले त्यो अधिकार सुविधा प्राप्त व्यक्तिहरू हुन्। त्यस कारणले गर्दाखेरि पाउलस सिलास भने हामीलाई जुन व्यक्ति भित्र हालेको छ त्यही व्यक्तिलाई निकालेर लिएर जानु भनेको छ। पछिबाट हाकिमहरू आएर बडो आदरको साथमा, सम्मानको साथमा उनीहरूलाई जेलबाट बाहिर निकालेको छ। प्रियहरू, भित्र लाने बेला कुटाई पिटाई सतावट खेदबाट भएर जानु परेको थियो। जब जेलभित्र परमेश्वरले आश्चर्य कर्म गर्नुभयो, यी प्रभुका दासहरूको प्रार्थना र भजन गानबाट, आराधनाबाट अनि जेलबाट बाहिर निस्किने बेलामा आदर सम्मान र स्वागतको साथमा उनीहरू बाहिर निस्केको हामीहरू पाउँदछौँ। मैले आज तपाईँलाई यो 3वटा कुरा बताउन खोजेको कुरा यसै कारणले हो कि हामी अहिले यो लकडाउनको अवधिमा नोभेल कोरोना भाइरसको चपेटामा परेका छौँ। हामीहरूको आर्थिक कुरादेखि र पारिवारिक कुरा, सङ्गतिको कुरा, हाम्रो पढाइ, रोजगारी, जागिरहरू, व्यापार व्यवसाय सबै कुराहरू एकदमै अप्ठ्यारो स्थितिमा छ। एकदमै अप्ठ्यारो स्थितिमा भनेर महामारी कुनै देशमा फैलिएर गइराखेको छ। मृत्युको कुराहरू हरेक दिन भइराखेको छ। सङ्क्रमण बढेर गइराखेको छ, निको पनि बढेर गइराखेको छ। तर मृत्यु सङ्क्रमणको कुराहरू एकदमै बढेर गइराखेको छ। त्यस कारणले यो बेलामा हाम्रा स्वर्गका परमेश्वरलाई पुकारा गर्नु बाहेक अरू कुनै विकल्प छैन। जसरी पाउल र सिलास एउटा बन्दी जीवनमा थिए, तपाईँ र हामी पनि भनौँ न यसरी बन्दी जीवनमा छौँ, जेलभित्रको जीवनमा छौँ। पाउल र सिलास सुसमाचारको खातिर जेलभित्र परेका थिए। तपाईँ र हामी चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि लकडाउनको समयमा छौँ, अवधिमा छौँ, अवस्थामा छौँ। त्यस कारणले जसरी पाउल र सिलास जेलको अवस्थामा हुँदा परमेश्वरले छुटकाराको व्यवस्था गर्नुभयो, अनि यसको लागि पाउल सिलास आफैले नै गृह कार्य गर्ने काम गरे, प्रभुको नाममा प्रार्थना गरे, भजन गाए, होइन? एकदमै त्यो ठाउँमा उनीहरू प्रभुमा विश्वासमा स्थिर रहे। अनि यो अवस्था तपाईँ मेरो लागि यही हो। हामी यो लकडाउनको अवधिमा रहँदाखेरि हामी विश्वासमा स्थिर रहौँ। एकदमै हाम्रो विश्वासलाई ढलफल हुन नदिउँ। यो सधैँ हुने छैन। अब केही समयपछि यो बिस्तारै खुकुलो हुँदै जानेछ। त्यसपछि हामी फेरि एकसाथ मिलेर कसरी परमेश्वरको महिमा गर्नुपर्ने हामी त्यो गर्नेछौँ। तर यो केही समय अझै लाग्ला। त्यस कारण हामी एकदम शान्त रहौँ, धैर्य गरौँ, सम्हाल्यौँ आफैलाई, प्रार्थना गरौँ र प्रभुको वचनमा, भजनमा, प्रार्थनामा जाने काम गरौँ। र म यो भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई आउने दिनहरूमा अझै पाउल र सिलास जस्तै
बन्दी अवस्था हुँदा, हामी लकडाउनको अवधि हुँदा हामी पनि उहाँको नाउँमा प्रार्थना गर्ने, भजन गाउने, वचनमा जाने र हामीले सकेको सेवा जे सक्छौँ त्यो पुर्याउने काम यो लकडाउनको बेलामा पनि गर्न सकौँ। प्रभुले तपाईँ प्रत्येकलाई आनन्दित बनाउन्, आशिष दिउन्। आउनुहोस् हामी वचनको लागि धन्यवाद दिएर आजको सेवाबाट हामी अब छुट्टिनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी तपाईँ परमेश्वरलाई आजको यो साप्ताहिक सेवाको लागि धन्यवाद दिन्छौँ अनि यो वचनको लागि पनि हामी धन्यवाद दिन्छौँ। आज हामीले तपाईँको वचनबाट सुनेका छौँ परमेश्वर पिता, पाउल र सिलास फिलिप्पी सहरमा हुँदाखेरि तपाईँको नाउँमा जसरी यिनीहरूले प्रार्थना गरे, जोखना हेर्ने स्त्रीले छुटकारा पाएपछि पाउल र सिलास समस्यामा परेका थिए, अप्ठ्यारोमा परेका थिए, विरोधमा, सतावट, खेदो, कुटाई, पिटाई, वस्त्र च्यातिनु परेको थियो अनि केर अन्तमा यिनीहरू जेलमा जानु परेको थियो। तपाईँका दासहरूले सुसमाचार प्रचारकै कारण जेलमा जानु पर्यो। येशूको नाउँको खातिर, तपाईँको नाउँमा आश्चर्यकरमा चङ्गाई भएकै खातिर तपाईँका दासहरू जेलमा जानु परेको थियो। र प्रभु, जेलको बन्दी अवस्थामा रहँदाखेरि पनि तपाईँ परमेश्वरलाई यी तपाईँका दासहरूले, पाउल र सिलासले आधा रातको समयमा प्रार्थना गरे, तपाईँको नाउँमा भजन गाए, अरू कैदीले सो सुनिरहेका थिए। र बन्दी जीवन चाहिँ, जेलभित्रको जीवन चाहिँ, लकडाउनको जीवन भनेको प्रभुको नाममा प्रार्थना गर्ने, भजन गाउने, प्रभुको नाउँलाई उचाल्ने समय रहेछ। जब यी प्रियले यस्तो प्रकारको सेवा गरे, तपाईँले आश्चर्य कर्म गर्नुभयो। जेलमा भुइँचालो आयो, जेलको जगहरू हल्लियो, जेलको ढोकाहरू उग्रिए, सबैका बन्धनहरू खुले। जेलको हाकिम आफै अकस्मात निन्द्राबाट बिउजेपछि उनले आफूलाई आत्महत्या गर्ने विचार गरेका थिए, तर पावलले उनलाई त्यसो गर्न अनुमति दिएनन्। बरु त्यहाँनिर आश्चर्य कर्म भएको छ। पाउल र सिलासको आदर र सत्कारको साथमा मात्र विदाई भएको छैन, जेलबाट छुटकारा मात्र भएको छैन, तर परमेश्वर यो हाकिम र उनको परिवारको जीवनमा उद्धार, मुक्ति र क्षमाको काम, जीवनको काम तपाईँले गर्नुभएको छ। धन्यवाद चढाउँछ प्रभु। तपाईँले हामीलाई पनि सहायता गर्नु। जब हामी मौका पाउँछौँ, हाम्रा मानिसहरूलाई फोनबाटै भए पनि, सामाजिक सञ्जालबाटै भए पनि कसरी हुन्छ तपाईँको नाउँको घोषणा गर्न, सुसमाचार प्रचार गर्न सहायता गर्नुहोस्, किनकि यसले कुनै न कुनै प्रकारले प्रभाव पार्नेछ। अनि बन्दी जीवनमा छौँ, लकडाउनको अवधिमा छौँ, निरन्तर प्रार्थना गर्न सहायता गर्नु। जस्तै हामीले पनि हाम्रा विश्वासीहरूलाई सम्झिरहेका छौँ, देश विदेशमा हुनुभएका, काठमाडौँभित्र, काठमाडौँ बाहिर हुनुभएको, आफ्नो गाउँठाउँ हुनुभएका प्रत्येक बालबालिका, जवान, अधवयस्क, वृद्धलाई सम्झिरहेका छौँ। प्रभु तपाईँको अनुग्रहभित्र राख्नुहोस्, कोरोनाको सङ्क्रमण हुनबाट जोगाउनुहोस्। डाक्टर, नर्सहरूलाई तपाईँले कोरोनाको सङ्क्रमणबाट जोगाउनुहोस्। जतिजनाले सेवा पुर्याउनु भएको छ तपाईँले आशीर्वाद दिनुहोस्। हाम्रो देशको सरकारलाई लिनुहोस्, अरू देशको सरकारलाई लिनुहोस्। दूरदर्शी भएर उहाँले छलफल सरसल्लाह गरेर देशको र जनताको भलाइको लागि निर्णय गर्न सक्नु भएको होस्। प्रार्थना गर्दछौँ प्रभु, हाम्रा विश्वासीहरू जो जहाँ हुनुहुन्छ उहाँहरूको घटी कमीहरूमा तपाईँले जुटावट गर्नुहोस्। तपाईँ प्रभुले प्रबन्ध गरिदिनुहोस्। खानेकुराहरूदेखि लिएर अन्य भौतिक कुराहरू तपाईँले जुटाइदिनुहोस्। यो बेला हामी घरभित्रै छौँ, हामीलाई घरभित्र रहँदा बस्दा धेरै गाह्रो भएको छ, तर प्रभु हाम्रो अर्को कुनै विकल्प छैन। एकातिर सरकारको नियम पालन गर्नु छ, अर्कोतिर हामी आफै स्वस्थ रहनु छ, सुरक्षित रहनु छ। हामीलाई धैर्य गर्ने शक्ति दिनुहोस्, हामीलाई सम्हालिने शक्ति दिनुहोस्। र अब केही दिन होला, केही समय होला, त्यो समयसम्म एकदमै प्रभु हामीलाई त्यो शक्ति हामीलाई धैर्य गर्न मद्दत गर्नुहोस्। आजको सेवालाई हामी अन्त्य गर्छौँ र आजको यो सेवालाई सफल बनाउनको लागि, आशिषित आनन्दित तुल्याउनको लागि हाम्रा मिडिया कर्मीदेखि लिएर, आराधना झुन्डदेखि लिएर, विश्वासीहरू, प्रार्थना गर्ने प्रियहरू सबैको लागि धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले उहाँहरूको व्यक्तिगत, परिवार र मण्डलीको जीवनमा, समाज र देशको जीवनमा अझै उदयको काम गर्नुहोस्। धन्यवाद प्रभु। पाउल र सिलास जेलको अवस्थामा रहँदा परमेश्वरले छुटकाराको व्यवस्था गर्नुभयो। सबै महिमा तपाईँलाई। हामी लकडाउनको अवधिमा छौँ, तपाईँले कसरी उद्योगको काम गर्नुहुन्छ हामीलाई आउने दिनहरूमा देख्न दिनुहोस्, हामीलाई मद्दत गर्नुहोस्। आजको सेवाबाट हामी छुट्टिन्छौँ। हामी सबैलाई तपाईँको हातमा राख्छौँ। हाम्रो देश विदेश हुनुभएका हाम्रा प्रियहरू जो जहाँ हुनुहुन्छ, जसले अनलाइनको सेवाबाट आराधना सेवामा सहभागी हुनुभएको छ, र प्रत्येकको जीवनमा आशीर्वाद दिनुहोस्। तपाईँले सुरक्षा गर्नुहोस्,
सुस्वास्थ्य दिनुहोस्, तपाईँले नै डोर्याउनुहोस्। सबै बिन्ती प्रार्थना चढाउँदै आशीर्वाद माग्छौँ। हामीलाई प्रेम गर्नुहुने, जीवन दिनुहुने येशू प्रभुको मिठो नाउँमा, आमेन। मण्डली परिवार, तपाईँहरू सुरक्षित रहनुहोला, सेफ रहनुहोला, घरमै रहनुहोला। जबसम्म लकडाउनको अवधि खुल्दैन तबसम्म आफूलाई एकदमै अनुशासित राख्नुहोला र प्रभु तपाईँको साथमा रहनुभएको होस्। प्रभुले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद। जय मसीह। आशिषित वचनको लागि आदरणीय पास्टर बुवालाई धेरै धेरै धन्यवाद। मण्डली परिवार, हामी सेवाको अन्त्यतिर आइसकेका छौँ र मण्डलीका केही सूचनाहरू छन्, कृपया ध्यान दिएर सुनिदिनुहोला। विगतका हप्ताहरूदेखि मण्डलीले साङ्ले प्रार्थना गर्दै आएका छौँ र यो साङ्ले प्रार्थनामा सहभागी हुनुभएको सम्पूर्ण मण्डली परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी हप्ताहरूमा हामी यो साङ्ले प्रार्थनालाई यहीँ नै रोक्दै हरेक दिन बेलुकी 8 बजेदेखि 9 बजेसम्म आफ्नो घरमै बसेर आफ्नो परिवारसँग बसेर हामी सङ्गतिमा सहभागी हुनेछौँ। जुम एपलाई प्रयोग गर्ने तरिकाहरू: सर्वप्रथम जुम एपलाई आफ्नो मोबाइल, ल्यापटप अथवा आइप्याडमा इन्स्टल गर्नुहोस्। दोस्रोमा यहाँहरूलाई त्यहाँ मिटिङ आइडी भनेर दिएको हुन्छ र मिटिङ आइडी त्यहाँ हालेर यहाँहरूले जुम एपलाई चलाउन सक्नुहुन्छ। मिटिङ आइडीको लागि हामी नवजीवनको ग्रुप च्याटमा उपलब्ध गराउनेछौँ। मण्डली परिवार, हामी सेवाको अन्त्यमा आइसकेका छौँ। मलाई आशा छ आजको सेवाबाट हामी सबैजना निकै नै आशिषित भएका छौँ। मण्डली परिवार, हामी फेरि पनि अर्को हप्ता यही समय अनलाइन साप्ताहिक सेवामा सहभागी हुनेछौँ। त्यतिन्जेलसम्मको लागि स्टे होम, स्टे सेफ, स्टे पोजिटिभ। धन्यवाद। जय मसीह।